जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेशनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न 22वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा भने बागमती प्रदेश प्रहरी गतिविधि। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडा अन्तर्गतका प्रत्यक्ष मातहतका कार्यालयहरूबाट सम्पादित कार्यहरूको समीक्षा गर्दै आगामी रणनीति तय गर्ने उद्देश्यले कार्यशाला गोष्ठी गरिएको छ। मातहतका प्रहरी कार्यालयहरूले सम्पादन गरिरहेको कार्यहरूको समीक्षा गरी देखिएका कमी कमजोरी सुधार गर्दै प्रहरी सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउन रणनीति तय गर्ने उद्देश्यले कार्यशाला गोष्ठीको आयोजना गरिएको हो। आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहयोगमा बागमती प्रदेशद्वारा आयोजना गरिएको उक्त कार्यशाला गोष्ठी 2 चरणमा सम्पन्न गरिएको छ। चैत 8 गते पहिलो चरण अन्तर्गत काभ्रेमा गरिएको कार्यशाला गोष्ठीमा सिन्धुपाल्चोक, काभ्रे, सिन्धुली, रामेछाप, दोलखा र प्रदेश प्रहरी तालिम केन्द्रको कार्य सम्पादन समीक्षा गरिएको थियो। त्यस्तै चैत 10 गते हेटौडामा भएको कार्यशाला गोष्ठीमा मकवानपुर, चितवन, धादिङ, नुवाकोट, रसुवा, प्रदेश ट्राफिक प्रहरी कार्यालय, दंगा नियन्त्रण प्रहरी गण र सशस्त्र प्रहरी गण रातोमाटे लगायतका कार्यालयहरूको कार्य सम्पादन समीक्षा गरिएको थियो। बागमती प्रदेशका माननीय मुख्यमन्त्री डोरमणि पौडेलको प्रमुख आतिथ्यतामा भएको कार्यशाला गोष्ठीमा मातहत कार्यालयका प्रहरी प्रमुखहरूले जिल्लाको समग्र शान्ति सुरक्षाको अवस्था, अपराध रोकथाम तथा नियन्त्रण, दुर्घटना न्यूनीकरणका साथै प्रहरी सेवा प्रवाहमा गरिरहेको प्रयास लगायतका विषयमा प्रस्तुतिकरण गरेका थिए भने बागमती प्रदेश प्रहरी कार्यालयले समग्र प्रदेश प्रहरीको गतिविधि तथा मातहत कार्यालयहरूले सम्पादन गरेका कार्यहरूको समीक्षा गर्दै सुधार गर्नुपर्ने विषयवस्तुको बारेमा समीक्षा गरेको थियो। कार्यशाला गोष्ठीमा बागमती प्रदेशका प्रमुख सचिव मानबहादुर विके, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव मदन भुजेल, प्रमुख जिल्ला अधिकारी, प्रदेश प्रहरी प्रमुख लगायतका व्यक्तित्वहरूले प्रहरीले सम्पादन गरेको कार्यको समीक्षा गर्नुभएको थियो। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण सम्पन्न भएको प्रहरी चौकी कान्द्राङ मकवानपुरको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। बागमती प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव मदन भुजेलले चैत 2 गते उक्त भवनको उद्घाटन गर्नुभएको हो। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा गत आर्थिक वर्षमा मात्रै 46वटा भवन निर्माणको लागि बजेट निकासा भएको थियो भने चालु आर्थिक वर्षमा थप 21वटा भवन निर्माणको लागि बजेट निकासा भएको छ। यस वर्ष मात्रै बागमती प्रदेश अन्तर्गतका 19वटा प्रहरी कार्यालयको भवन निर्माण सम्पन्न भइसकेको छ। प्रहरी निरीक्षक सुभाष भट्ट फागुन महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी हुनुभएको छ। जिल्ला प्रहरी कार्यालय चितवनमा कार्यरत प्रहरी निरीक्षक भट्टलाई फागुन महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी घोषणा गर्दै पुरस्कृत गरिएको हो। बागमती प्रदेश प्रहरी कार्यालयले प्रत्येक महिना घोषणा गर्ने सर्वोत्कृष्ट प्रदेश प्रहरी पुरस्कारको लागि मातहत कार्यालयहरूबाट सिफारिस भई आएका 16 जना प्रहरी कर्मचारीहरूमध्ये उहाँले सम्पादन गरेको कार्य सर्वोत्कृष्ट देखिएकाले पुरस्कृत गरिएको हो। पुरस्कृत हुनुभएका प्रहरी निरीक्षक भट्टले आफूलाई दिएको जिम्मेवारी इमानदारीताका साथ सम्पन्न गर्दै चितवन जिल्लाभरिमा विभिन्न मितिमा घटेका घटनाका फरार अभियुक्त पक्राउ, लागू औषध नियन्त्रण लगायतका कार्यहरू उत्कृष्ट तवरले सम्पादन गर्नुभएको थियो। बागमती प्रदेश प्रहरी कार्यालयमा प्रहरी वरिष्ठ उपरीक्षक मीरा चौधरीको अध्यक्षतामा रहेको छनौट समितिले भट्टलाई फागुन महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी घोषणाको लागि सिफारिस गरेको थियो। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा 6 कार्यदिन अवधिको कल डिटेल एनालाइसिस सम्बन्धी प्रशिक्षण प्रदान गरिएको छ। अपराध अनुसन्धानमा कल डिटेलको आधारमा शङ्कित व्यक्तिको पहिचान गर्ने, प्रमाण सङ्कलन गर्ने लगायतका विषयमा प्रशिक्षण प्रदान गरिएको थियो। चैत 6 गते सम्पन्न भएको उक्त प्रशिक्षणमा बागमती प्रदेश अन्तर्गतका विभिन्न मातहत कार्यालयमा कार्यरत 30 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले आन्तरिक स्रोत व्यवस्थापनबाट मात्रै 5वटा अनुशिक्षण तालिम सञ्चालन गरी 148 जना प्रहरी कर्मचारीहरूलाई प्रशिक्षित गरिसकेको छ।
फागुन महिनामा प्रहरीको काम कारबाहीसँग सम्बन्धित 5 वटा गुनासो तथा सुझाव प्राप्त भएको छ। बागमती प्रदेशका सबै स्थानीय तहमा राखिएका गुनासो तथा सुझाव संकलन पेटिका प्रत्येक महिनाको 1 गते स्थानीय तहका प्रतिनिधिको रोहबरमा खोली संकलन भएका गुनासो बागमती प्रदेश प्रहरी कार्यालयमा ल्याउने गरिएको छ। हालसम्म बागमती प्रदेश प्रहरीको काम कारबाहीका सन्दर्भमा 27 वटा गुनासो परेका छन्। विपद जोखिम न्यूनीकरणको लागि दक्षता अभिवृद्धि गर्ने उद्देश्यले विपदको समयमा उद्धार एवं राहत लगायतका कार्यमा प्रत्यक्ष सरोकार रहने कार्यालय र व्यक्तिहरूलाई प्रशिक्षण प्रदान गरिएको छ। बागमती प्रदेश अन्तर्गतका विभिन्न कार्यालय र सङ्घ संस्थाका व्यक्तिहरूलाई उक्त प्रशिक्षण मार्फत विपद जोखिम न्यूनीकरण सम्बन्धी प्रशिक्षकको रूपमा तयार गर्ने र उनीहरूले आफ्नो स्थानमा गएर थप जनशक्ति तयार गर्ने उद्देश्यले 6 कार्यदिनको प्रशिक्षण सञ्चालन गरिएको हो। बागमती प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आर्थिक सहयोगमा बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाको आयोजनामा उक्त तालिम सम्पन्न भएको हो। चैत 8 गतेबाट सुरु भएको उक्त तालिममा नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग तथा स्थानीय तहका कर्मचारी गरी 34 जनाको सहभागिता रहेको थियो। तालिमको उद्घाटन बागमती प्रदेशका प्रमुख सचिव डाक्टर मानबहादुर विक्केले गर्नुभएको थियो। यसैगरी लेखा प्रमुखहरूलाई 2 दिने बजेट सूचना प्रणाली सम्बन्धी प्रशिक्षण प्रदान गरिएको छ। प्रहरी प्रधान कार्यालय बजेट शाखा नक्सालको आयोजनामा बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा उक्त तालिम सम्पन्न भएको हो। तालिममा बागमती प्रदेश प्रहरी कार्यालय अन्तर्गत विभिन्न कार्यालयहरूमा कार्यरत 24 जना लेखा प्रमुखहरूको सहभागिता रहेको थियो। प्रहरी कर्मचारीहरूको लागि समुदाय प्रहरी साझेदारी सम्बन्धी अनुशिक्षण सुरु भएको छ। 7 कार्यदिन अवधिको उक्त अनुशिक्षण बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौलीमा चैत 9 गतेबाट सुरु भएको हो। अनुशिक्षणमा प्रहरी सहायक निरीक्षक 2 जना, प्रहरी हवलदार 4 जना र प्रहरी जवान 24 जना गरी 30 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको छ। प्रहरी हवलदार तथा जवान लक्षित घुम्ती प्रशिक्षण अन्तर्गत भीड नियन्त्रण विधामा प्रशिक्षण सम्पन्न भएको छ। मकवानपुर, रसुवा, सिन्धुली र नुवाकोटमा चैत 8 गतेबाट उक्त प्रशिक्षण सुरु भएको थियो। विभिन्न स्थानमा भएको प्रशिक्षणमा 125 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समुदाय प्रहरी साझेदारी सम्बन्धी 2 दिने पुनर्ताजगी तालिम सम्पन्न भएको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाको आयोजना तथा अन्तर्दृष्टि नेपालको सहकार्यमा जिल्ला प्रहरी कार्यालय चितवन र सिन्धुलीमा उक्त तालिम सम्पन्न भएको हो। तालिममा बागमती प्रदेश अन्तर्गतका 10 वटै जिल्लामा कार्यरत 60 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। तालिमको उद्घाटन बागमती प्रदेश प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मीरा चौधरीले गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालय धादिङले 500 रोपनी क्षेत्रफलमा लगाइएको अफिम खेती नष्ट गरेको छ। फागुन 26 गते प्रहरी गस्तीका क्रममा बेनीघाट रोराङ गाउँपालिकाका विभिन्न स्थानमा लगाइएको अफिम खेती फडानी गरी नष्ट गरिएको हो। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले असोज महिनाबाट अवैध लागु औषध फडानी अभियान सञ्चालन गरिरहेको छ। कार्यक्रमको अबको प्रस्तुतिमा घटना तथा अपराधजन्य समाचार। प्रहरीले रु 1000 दरको 78 थान नक्कली नोट र नक्कली नोट छाप्ने मेसिन सहित 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काभ्रेको मण्डन देवपुर नगरपालिका 8 बस्ने 29 वर्षीय देवेन्द्र राई, 19 वर्षीय पवन राई, वडा नम्बर 6 का 28 वर्षीय विश्वराम राई र सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका 13 बस्ने 24 वर्षीय राजाराम दनवार रहेका छन्। उनीहरूको साथबाट नक्कली नोट छाप्न प्रयोग गरिने 2 थान ल्यापटप, प्रिन्टर 3 थान, हार्ड डिस्क 1 थान, नक्कली नोट छाप्न प्रयोग गरिने पेपर 24 थान र नक्कली नोट छाप्दै गरेको 1 थान पेपर समेत बरामद भएको छ। चितवनको भरतपुर महानगरपालिका 1 मा रहेको आशिका किराना पसलमा नक्कली जस्तो देखिने नोट दिएर सामान खरिद गरेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय चितवनले जिल्ला प्रहरी कार्यालय काभ्रे, सिन्धुपाल्चोक र इलाका प्रहरी कार्यालय मेलम्चीसँगको समन्वयमा चितवन, सिन्धुपाल्चोक र काभ्रेबाट उनीहरूलाई पक्राउ गरेको हो। 29 लाख भन्दा बढी मूल्य बराबरको सुनका गरगहना चोरी गर्ने 2 जनालाई प्रहरीले पक्राउ गरेको छ।
प्रहरी चौकी हात्तीसुडै मकवानपुरबाट खटिएको प्रहरी टोलीले मकवानपुरको बकैया गाउँपालिका 3 बस्ने 19 वर्षीय दिपेश विक र 20 वर्षीय गणेश बहादुर स्याङताललाई पक्राउ गरेको हो। उनीहरूले चोरी गरेका सुनका गरगहना आफ्नै घर छेउमा खाल्डो खनी लुकाई छिपाई राखेको अवस्थामा फेला परेको थियो। खाल्डोबाट 4 थान सुनको तिलहरी, औँठी, कानमा लगाउने झुम्का, रिङ लगायतका गरगहना बरामद भएको छ। गत फागुन 23 गते बकैया गाउँपालिका 3 मा रहेको न्यू सुनचाँदी पसलबाट गरगहना र नगद चोरी भएको प्रहरीमा उजुरी परेको थियो। अनुसन्धानको क्रममा चैत 1 गते उनीहरूलाई पक्राउ गरिएको हो। प्रहरीले विभिन्न स्थानबाट तास तथा कौडा खेलिरहेको अवस्थामा 5,46,015 रुपैयाँ सहित 18 जनालाई पक्राउ गरेको छ। प्रहरी चौकी मैदी धादिङले गत चैत 2 गते कुखुरा फारममा लुकीछिपी तास खेलिरहेको अवस्थामा 3,13,065 रुपैयाँ र 2 थान कौडा सहित 7 जना, इलाका प्रहरी कार्यालय रत्ननगर टाँडीले बङ्गुरको खोरमा लुकीछिपी कौडा खेलिरहेको अवस्थामा 1,14,450 रुपैयाँ र 16 थान कौडा सहित 3 जना र जिल्ला प्रहरी कार्यालय नुवाकोटले घरमा लुकी छिपी तास खेलिरहेको अवस्थामा 1,18,500 रुपैयाँ र 3 बुक तास सहित 8 जनालाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय नारायणगढ चितवनले 6 जना बिचौलियालाई पक्राउ गरेको छ। यात्रुहरूसँग जथाभावी पैसा माग्ने, सवारी साधन रोकी अनावश्यक हैरानी दिने, यात्रुहरूलाई तानातान गर्ने, ड्युटीमा खटिएका प्रहरी कर्मचारीहरूलाई समेत बाधा अवरोध सिर्जना गर्ने गरेकाले उनीहरूलाई पक्राउ गरिएको हो। फागुन 29 गते पुल्चोकबाट पक्राउ परेका उनीहरूलाई जिल्ला प्रहरी कार्यालय चितवनमा राखी प्रहरीले थप अनुसन्धान गरिरहेको छ। प्रहरीले सिन्धुलीको कमलामाई नगरपालिका 9 चुरे स्थित बीपी राजमार्गबाट औषधिजन्य लागु औषध सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराका 20 वर्षीय सागर कुमार शाह र सप्तरीका 26 वर्षीय शैलेश कर्ण रहेका छन्। विभिन्न मितिमा इलाका प्रहरी कार्यालय भिमानबाट खटिएको प्रहरी टोलीले बर्दिवासबाट सिन्धुलीतर्फ आउँदै गरेको टाटा सुमो चेक जाँच गर्ने क्रममा लागु औषध डाइजिल्याब 500 एम्पुल, नुरफिन 500 एम्पुल, हाइड्रोक्लोराइड 500 एम्पुल र कोरेक्स 16 बोतल बरामद गरेको हो। यसैगरी मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 पिपल चौतारीबाट पनि लागु औषध सहित 2 जनालाई पक्राउ गरिएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 4 बस्ने 36 वर्षीय शिशिरराज जोशी र 25 वर्षीय सुशान्त नेपालीलाई 12 बोतल लागु औषध ओरेक्स सहित पक्राउ गरिएको हो। गत फागुन 11 गते जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट खटिएको प्रहरी टोलीले पतलैयाबाट हेटौडातर्फ आउँदै गरेको ना 16 प 8327 नम्बरको मोटरसाइकललाई चेक जाँच गर्ने क्रममा उक्त लागु औषध बरामद भएको हो। प्रहरी चौकी चैनपुर मकवानपुरले 30 किलो लागु औषध गाँजा सहित 3 जनालाई पक्राउ गरेको छ। मकवानपुरको राक्सिराङ गाउँपालिका 3 फलासे बस्ने 60 वर्षीय जित बहादुर मोक्तान, 25 वर्षीय सुपराज मोक्तान र कैलाश गाउँपालिका 2 बस्ने 17 वर्षीय बुद्धलाल स्याङबोलाई नियन्त्रणमा लिएको हो। गस्तीमा खटिएको प्रहरी टोलीले उनीहरूलाई चैत 4 र 8 गते मकवानपुरको राक्सिराङ गाउँपालिका 2 चैनपुरबाट गाँजा सहित पक्राउ गरेको हो। फागुन महिनामा सवारी दुर्घटनामा परि 29 जनाको मृत्यु भएको छ। बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा भएको 247 वटा सवारी दुर्घटनामा परि 382 जना मानिस घाइते भएका छन्। घाइते सबैको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यसैगरी फागुन महिनामा बागमती प्रदेशका विभिन्न ट्राफिक प्रहरी कार्यालयले ट्राफिक नियम विपरीत सवारी चलाउने 30,439 वटा सवारी साधनलाई कारबाही समेत गरेका छन्। प्रहरीले बागमती प्रदेशका विभिन्न स्थानबाट 2 नाल भरुवा बन्दुक सहित 2 जनालाई पक्राउ गरेको छ। प्रहरी चौकी धुवाकोट धादिङले 1 नाल भरुवा बन्दुक सहित 1 जना तथा इलाका प्रहरी कार्यालय कपिलाकोट सिन्धुलीले 1 नाल भरुवा बन्दुक सहित 1 जनालाई पक्राउ गरेको हो। यसैगरी प्रहरीले बेवारिसी अवस्थामा रहेको 2 नाल भरुवा बन्दुक बरामद गरेको छ। इलाका प्रहरी कार्यालय कपिलाकोट सिन्धुलीले 1 नाल तथा प्रहरी चौकी रानीपौवा धादिङले 1 नाल बेवारिसी अवस्थामा रहेको भरुवा बन्दुक फेला पारेको हो। समाजमा हुने विभिन्न खालका अपराधिक घटना रोकथाम तथा न्यूनीकरणका लागि आम नागरिकहरूलाई सचेत र सजग गराउने कार्यमा प्रहरीले विभिन्न गतिविधिहरू सञ्चालन गरिरहेको छ। यसै क्रममा बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले यस प्रदेशका विभिन्न जिल्लाहरूमा
लागु औषध दुर्व्यसनी विरुद्ध सचेतनामूलक सडक नाटक प्रदर्शनी गर्नुका साथै सङ्गीत थेरापी कार्यक्रम सञ्चालन गरेको छ। सोही कार्यक्रमको विषयवस्तुलाई समेटेर तयार पारिएको एक सामग्री अबको प्रस्तुतिमा। कानुन कार्यान्वयनका साथसाथै अपराधको परिणामको सम्बन्धमा नागरिकहरूलाई सचेत गराउने हो भने समाजमा दैनिक हुने अपराध रोकथाम तथा नियन्त्रण गर्न सकिन्छ। यही अभिप्रायले बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले नागरिक सचेतनाका लागि विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। हाम्रो समाजमा लागु औषध दुर्व्यसनीको कारण र परिणाम के कस्ता रहेका छन् भन्ने परिदृश्य आम नागरिकलाई जानकारी गराउने उद्देश्यले बागमती प्रदेश प्रहरी कार्यालयले विभिन्न जिल्लाहरूमा सडक नाटक प्रस्तुत गरेको छ। लागु औषध सेवनकर्ता युवा तथा विद्यार्थीहरूको बढ्दो सङ्ख्यालाई न्यूनीकरण गर्ने, लागु औषधले पार्ने असर तथा लागु औषध ओसार पसार गर्दा हुने कानुनी कारबाहीको बारेमा सडक नाटक मार्फत आम नागरिकलाई जानकारी गराइएको थियो। चैत्र 3 गतेदेखि 8 गतेसम्म प्रदेश अन्तर्गतका विभिन्न 9वटा जिल्लाहरूमा सडक नाटक प्रस्तुत गरिएको थियो। बागमती प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आर्थिक सहयोगमा बागमती प्रदेश प्रहरी कार्यालय हेटौडामा कार्यरत प्रहरी कर्मचारीहरूले सचेतनामूलक सडक नाटक तयार गरी प्रस्तुत गरेका थिए। लागु औषध दुर्व्यसनीमा युवा तथा विद्यार्थीहरू के कसरी फसिरहेका छन्, लागु औषधले समाजलाई कस्तो असर पारिरहेको छ, लागु औषध तथा मदिरा सेवनले निम्त्याएको घरेलु हिंसा र त्यसले बाल मनोविज्ञानमा पार्ने असर तथा सार्वजनिक स्थान र सवारी साधनमा महिलामाथि हुने दुर्व्यवहार सडक नाटकको प्रमुख विषयवस्तु रहेको थियो। बागमती प्रदेश प्रहरी कार्यालयले लागु औषध विरुद्धको सचेतनामूलक सडक नाटकका साथै कोरोना भाइरसको महामारी लगायतका कारणबाट तनावको अवस्था महसुस गर्ने आम नागरिकलाई सङ्गीत थेरापी मार्फत तनावमुक्त बनाउने प्रयास समेत गरिएको थियो। सचेतनामूलक नाटक तथा सङ्गीत थेरापी कार्यक्रममा उपस्थित आम नागरिकहरूलाई प्रदेश प्रहरी ब्यान्ड गुल्मद्वारा विभिन्न सङ्गीत प्रस्तुत गरेको थियो। कार्यक्रममा युवा, विद्यार्थी, ज्येष्ठ नागरिक, विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरू, सञ्चारकर्मी, कर्मचारी, शिक्षक, स्थानीय बुद्धिजीवी लगायतको उल्लेख्य सहभागिता रहेको थियो। सडक नाटक तथा सङ्गीत थेरापी कार्यक्रमका सम्बन्धमा कार्यक्रम अवलोकन पश्चात विभिन्न क्षेत्रका व्यक्तित्वहरूको प्रतिक्रिया यस्तो छ। यो आजको कार्यक्रम अत्यन्तै समय सान्दर्भिक रहेको छ, किन भन्दा अहिले पनि हाम्रो समाजमा चाहिँ लागु पदार्थहरूको दुर्व्यसनको कारणले गर्दाखेरि हाम्रा कतिपय नानीहरू बिग्रेका छन्। यो गाँजा, रक्सी, जाँड जस्ता कुराहरूको कुलतमा लागेर र यसलाई चाहिँ यो नियन्त्रण गर्नुपर्छ, यो चाहिँ यो प्रयोगले समाजलाई बिग्रिन्छ भन्ने एउटा सन्देशमूलक कार्यक्रम भएको हुनाले यो अत्यन्तै सान्दर्भिक रहेको छ र यसलाई चाहिँ अझ व्यापक रूपमा चाहिँ गाउँ-गाउँसम्म पुर्याउन सकियो भने यसले अत्यन्तै राम्रो महत्त्वपूर्ण सकारात्मक सन्देश दिन्छ भन्ने हामीलाई लाग्छ। नेपाल प्रहरीबाट आयोजना हुने सङ्घीय हाम्रो प्रदेशको आन्तरिक मामिला मन्त्रालयबाट आयोजना गरेको कार्यक्रम सचेतनामूलक छ। यसमा सहभागिता पनि त्यतिकै राम्रो छ, विद्यार्थी र अरू अभिभावकहरूको पनि उपस्थिति छ र यसले राम्रै सन्देश जान्छ जस्तो लाग्छ। नमस्ते, म राष्ट्रिय कलाकार दिनेश काफले। तपाईँहरूको सकारात्मक सोचाइ, सकारात्मक कामप्रति हामी सिन्धुली जिल्लावासी समग्र यो नेपालको यो जति पनि लागु औषध दुर्व्यसनमा फँसेको समाजलाई अझ त्यो अन्त्य गर्दै एउटा सबै समाजको मुहारमा आँसु छर्ने काममा यो प्रहरीले गरेको अग्रभूमिका, प्रहरीले गरेको यो कार्यप्रति हामी एकदमै खुसी र सराहनीय छ। हामी एकदमै तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूले त्यो कार्यक्रमलाई अति नै रुचाउनु भयो र ड्रग एडिक्टको कुलतमा हामी कहिले पनि फस्नु हुँदैन, किनकि यसले हाम्रो हेल्थ मात्रै होइन, हाम्रो फ्युचर र लाइफ सबैलाई बर्बाद गर्छ। हामीले क्रिएट नगरेको इज्जत मात्रै होइन, हाम्रो फ्यामिलीले क्रिएट गरेको इज्जतलाई पनि यसले धेरै नै हानि पुर्याउँछ। कार्यक्रमको अबको प्रस्तुतिमा सचेतनामूलक श्रव्य दृश्य सामग्री।
बुढीको फोन आयो। बुढी कहाँ पुग्नु भयो? पोखरा पुगेपछि फोन गर्नु है। ल ल ल अहिले यहाँ यो मलेखो पुग्न लाग्यो। यहाँ खाजा खाने हो अनि जाने हो। सुन्नु त आउँदाखेरि नानुलाई गुडिया लानु न बिर्सिनु। गुडिया ल ल ल ल्याइहाल्छु नि। ल होइन केटा हो, खाली पेटमा कुदी मात्रै रहने हो कि केही खाने पनि हो? उयो अगाडिको होटल जस्तो छ यार, त्यही साइड लानु बरु। ओ भाइ यहाँ आऊ त। त्यो रुसलान भो अब अनि 2टा बियर। दिउँसै खाने हो र? दिउँसै खाने हो र? होइन रक्सीको बोतलमा बेलुका मात्रै खाने लेखिया छ र? कुरा गर्छ यार। ए ल्याएछ ल। ल म पनि खानु र गाडी चलाउनु पर्छ क्या? केही हुन्न यार, दिउँसोमा वापस चेक हुन्न के। ओके ल चेस। ल घ्याम्पे घ्याम्पे। एक्सक्युज मी भाइहरू, सुन्नुहोस् त, ट्राभलिङ टाइममा यसरी मापासी गर्नु राम्रो हुँदैन। झन् तपाईँ त चालक हुनुहुँदो रहेछ, चालकले त झन् छुनै हुँदैन। बाहिरी मान्छे कुरा सुन्नुहुन्न के। मलाई अलिक बढी नै लाग्यो क्या, अब जाउँ यार। यही लाग्छ भनेर त रक्सी खाने किस्ने, नत्र त तातो पानी खाने भइगयो नि। ल जाऊ। भिरबाट लड्ने गोरुलाई राम राम मात्र भन्न सकिन्छ, कहाँ थाप्न सकिन्न भने यही हो। तेरिका यार, किन अलि स्पिड चला न यार। ठेला गाडा चलाए त के ख्यार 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 गरेको यार। यो ताली त कहिले पुगिन्छ हौ पोखरा? अलिअलि लागिरहेको क्या। त्यति जामा खाँदा के लाग्नु हौ, अलि हाँग्ने गाडा जस्तै भयो के। गाडा त गाडै हो क्या यसको गाडी। ए तँलाई स्पिड पुगेन? अब देखाउँछु मेरो गाडीको स्पिड के हो भन्ने कुरो। यस भेरी गुड। यो हो नि त घुइक्याको। ए तिमीहरूलाई ठिक छ होइन? ठिक छ ठिक छ। तिम्रो बाबाको फोनै उठ्दैन। कतै तपाईहरू पनि मादक पदार्थ सेवन गरी गाडी हाँक्दै त हुनुहुन्न? याद गर्नुहोस्, तपाईको परिवारले तपाईलाई घरमा पर्खिरहेका छन्। हाम्रो बालबालिकालाई सानैदेखि धेरै कुरा सिकाउँछौँ। बोल्न सिकाउँछौँ, हिँड्न सिकाउँछौँ, पढ्न सिकाउँछौँ, अरू थुप्रै कुराहरू सिकाइरहन्छौँ। तर के हामीले कहिले यौन दुर्व्यवहारबाट बस्न र विरुद्धमा बोल्न सिकाएका छौँ? अहिले त झन् सोसल मिडियाको गलत प्रयोगबाट बालबालिकाहरू पीडित भइरहेका छन्। कसैले अश्लील फोटो ट्याग गरिदिने, आफ्नो पासवर्ड सुरक्षित नहुँदा अरूले बदनाम गरिदिने जस्ता क्रियाकलापबाट कयौं मानसिक पीडामा हुन्छन् भने कति त आत्महत्यासम्मको बाटो रोज्न पुग्छन्। इन्टरनेट अथवा सामाजिक सञ्जालबाट बालबालिकामाथि हुने यौन दुर्व्यवहार अपराध हो। याद राख्नुहोस्, कसैले कसैको फोटो मर्फिङ अथवा अश्लील फोटोहरू ट्याग गरिदिएमा कानुन बमोजिम सजायको भागीदार हुनेछन्। थिङ्क बिफोर यु क्लिक। हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। कार्यक्रमको सम्बन्धमा कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको वेबसाइट, इमेल, टोल फ्री नम्बर, फेसबुक पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटीका मार्फत पनि व्यक्त गर्न सक्नुहुनेछ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार पारेको यो कार्यक्रम हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल। नेपाली जन जनको मन मनमा
नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी, नेपाल